कलासका पन्ना छन् फरर पन्ना छन् फरर किन तिमी काम्या छौ थरर हे तिम्रो नाम यो दिलमा लेखेर बियोस भए तिमीलाई देखेर पानी दिलास हे छैन होला एक सुखको गोजीमा पढ्ने बेला केटीको खोजीमा हे यति कुरा मैले नि जाने छु तिमलाई मेरो मायालु थाने छु Thank you.
गोविन्द पङ्गेनीको सिर्जना गोविन्द पङ्गेनी र विष्णुमाझीले गाउनु भएको निकै मिठो गीत अहिले मैले कृष्ण बजगाएर साथीहरूले गाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। प्रविधिमा आज नवीन सिग्देल, त्यसै गरी मिलन सापकोटा, अमित कणेल, दिपेन देवा लगायतको टोली छ। यहाँलाई धेरै धेरै धन्यवाद। भने आज हामी तपाईँको साथमा आएका छौँ। हिमालय टेलिभिजन अनि इन्डियन .com युट्युब हेर्नुभएका सबै दर्शकमा धेरै धेरै धन्यवाद छ। निकै रमाइलोसँग गाउनुको लागि प्रिन्स लम्साल बाबु आउनुभएको छ भने यता रविना बसेल प्रिन्सलाई टक्कर दिनको लागि त्यहाँ बसिराख्नु भएको छ। उतातिरबाट पूजा, भावना, भूमिका, मनमाया बहिनी, कृष्ण, रविना, पल्ला छेउको बहिनी, सबैलाई थ्याङ्क यू। हाम्रो छत्र साई, युवराज चौलगाई, तेज भाइ अनि रत्नगाई दाई, यहाँहरूलाई धेरै धन्यवाद। भने पावल, त्यसै गरी सुशीला, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, यहाँहरू हुनुहुन्छ। आज विशेष गरी अतिथिमा धेरै हुनुहुन्छ, त्यसमध्ये पनि प्रिन्सको आमा बिन्द लामिछाने दिदी आउनु भएको छ, स्वस्तिका लामिछानेको आमा, उहाँलाई धेरै धन्यवाद। तपाईँहरू कार्यक्रम इन्द्रणी हेरिराख्नु भएको छ, हेर्नुभएका सबै सबै दर्शकलाई हृदयदेखि जोरदार ताली सहित सम्मान छ। अब हामी धेरै कुरा नगरिकन आज प्रिन्स लम्साल र रविना बसेल बिचको दोहोरी राख्नेछौँ। यो दोहोरी बिबिअन राईको आफ्नै भाका हो, पानी गिलासमा पढ्छौ त कति क्लासमा, एकदम तयार हो नि? धेरै दिनमा इन्द्रणी आयो? हजुर, धेरै पछि इन्द्रणी आयो। एकदम झिल्की भएछ, पढाइ कस्तो छ? राम्रो छ। रविना, तयारी हो? हजुर। आज कस्तो लाग्यो छ? धेरै खुसी लाग्यो छ प्रिन्स दाजुसँग गाउन।
कलशका पन्ना छन् फरर पन्ना छन् फरर किन तिमी काम्या छौ थरर यो दिल मा लेखेर बियोस भए तिमीलाई देखेर पानी गिलासमा Bye.
कस्तो माया मैले नि चाख्ने छु मैले नि चाख्ने छु तिमलाई मेरो काखैमा राख्ने छु पानी गिलासमा पर्छौरा गर्ने गिलासमा मस्तो छ चाख्ने छु कस्तो छ चाख्ने छु तिमलाई मेरो काखैमा राख्ने छु पानी गिलासमा पर्छौरा गर्ने गिलासमा एनानु पर्छौरा गर्ने गिलासमा ए मलाई आफ्नो मायालु भन्नेको मायालु भन्नेको गति हेर मायालु भन्नेको बस्छौ अरूलाई जलाई अरूलाई जलाई नछोड के यो हिर पाउँदालाई पानी गिलासमा पर्छौ र कति गिलासमा अरूलाई जलाई अरूलाई जलाई नछोड के यो हिर पाउँदालाई पानी गिलासमा पर्छौ र कति गिलासमा ए नानु पर्छौ र कति गिलासमा मान्दारै हेर्छु के मैले नि हेर्छु के मैले नि धन सम्पत्ति हेर्दिन कहिले नि स्याङ्जाको सेरो र फेरो सेरो र फेरो मन नि राम्रो छ कान्छे मेरो पानी गिलासमा पर्छौ र कति गिलासमा सेरो र फेरो सेरो र फेरो मन नि राम्रो छ कान्छे मेरो पानी गिलासमा पर्छौ र कति गिलासमा ए नानु पर्छौ र कति गिलासमा ए गुल्मी की हो नभने चाहिँदैन नभने चाहिँदैन रबिनालाई त्यतिकै पाइदैन त्यसो भए स्याङ्जामै जानी त स्याङ्जामै जानी त म राजा हुँ तिमी हो रानी त पानी गिलासमा पर्छौ र कति गिलासमा स्याङ्जामै जानी त स्याङ्जामै जानी त म राजा हुँ तिमी हो रानी त पानी गिलासमा पर्छौ र कति गिलासमा भेटेपछि काटेर सलाई काटेर सलाई राजा साजा चाहिँदैन कोही मलाई परे तिमीलाई फाल्नेछ तिमीलाई फाल्नेछ यही राजाले तिमीलाई पाल्नेछ पानी गिलासमा पर्छौ र कति गिलासमा तिमीलाई फाल्नेछ तिमीलाई फाल्नेछ यही राजाले तिमीलाई फाल्नेछ पानी गिलासमा पर्छौ र कति गिलासमा ए नानु पर्छौ र कति गिलासमा त्यसै पहिला अगाडि चल्ने रे अगाडि चल्ने रे मम्मीको भर पर्नेले पाल्ने रे
जाऊ तिमी जोसँग जाऊ तिमी जोसँग धेरै ल्याङ्ल्याङ नगर मसँग Thank you.
तिमी पनि केटाको खोजीमा केटाको खोजीमा सय हैन हजार छ गुजीमा पनि गिरासु खोसेर लिमला खोसेर लिमला नजिस्का वही मम्मीलाई भन्दिमला भए अर्कैलाई रोजा अर्कैलाई रोजा कम्पुटेसन गर्न त नखोजा पनि प्रतिस्पर्धा पढाइकै गरम न पानी गिलासमा पढ्छौ र कति गिलासमा बिबी औन्द्राईको एकदमै मिठो भाका अहिले यतिखेर प्रिन्स लम्साल र रविनाले गाए यिनीहरूले नगाउनु पर्ने ट्र्याकमा गाए साना साना केटाकेटीले त पढ्ने कुरा गर्नुपर्छ तिम्रो भन्दा मेरो नम्बर बढी आउँछ तिम्रो स्कुलको मास्टर कस्तो मेरो कस्तो यस्तो खालको कुरा आउँछ नि विद्यार्थीमा त तर पढाइमा फर्स्ट हुनुपर्छ है हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युब हेरेर साथ दिनुभएका तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद छ निकै मिठेरी भाइ बहिनीले गाउनुभयो प्रिन्सको आमा र रविनाको आमालाई धेरै धेरै धन्यवाद दुईटी आमाहरू यहाँ हेर्नु भएको छ बोस्टन लोक सिसिलीसम्म इन्द्रायणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद नमस्कार नाम के हो मेरो नाम सत्यदेवी श्रेष्ठ घर कहाँ दिदी बालुवाटार हजुर म अस्ति पनि आएको थिएँ हजुर अनि दिनु मन लाग्थ्यो मलाई देखाउनु चाहिँ पर्दैन 13,000 इन्द्रायणी च्यानललाई अनि अरू चाहिँ 5,000 त्यस्तै दुःखी पीडितलाई 5,000 अस्मिता भुजेललाई 3,000 इन्द्रायणीलाई 5,000 अर्को ऊ पर आएको नानीलाई भन्नुभएको छ हामीले नानीलाई दिए नि अरूलाई दिए नि जसरी दिन्छौँ है त हस्।